हेलो नमस्ते मेरो सानो भाइ बहिनीहरू हामीले लास्ट भिडियोमा च्याप्टर 1 पढेको थियौं है च्याप्टर 1 मा कम्प्युटरको बारेमा पढ्यौं। अब हामी चाहिँ आज हिस्ट्री अफ कम्प्युटरको हिस्ट्री पढ्छौं है। तपाईहरुले सोशलमा हाम्रो देशको हिस्ट्री पढ्नु भएको छ होला, कता कता है हिस्ट्री सुन्नु भएको पनि छ होला। कति सालमा कति वर्ष पुरानो यस्तो यस्तो थियो हैन, अनि यति सालमा भूकम्प गएको थियो, यस्तो यस्तो भएको थियो भनेर हामीले धेरै कुराहरू हाम्रो हजुरबा हजुरआमाबाट हाम्रो ड्याडी मम्मीबाट सुन्छौं नि। हो त्यो के हो त हाम्रो हिस्ट्री हो है। हाम्रो हिस्ट्री भनेको हाम्रो पुरानो पुरानो कुराहरू के, धेरै पहिला पहिलाको हाम्रो गएको कुराहरू, धेरै हाम्रो पुस्ता पुस्ताको कुराहरू हो। अब हामीले कम्प्युटरको बारेमा नि पढ्नु पर्यो है। कम्प्युटर चलाएर मात्र भएन नि त, कम्प्युटर कहाँबाट आएको रहेछ, कम्प्युटर पहिला पहिला कस्तो कस्तो कम्प्युटर युज गर्दो रहेछ मान्छेले हैन, अहिले मान्छेले कस्तो युज गर्छ, कसरी आएछ, त्यो सबै त हामीले थाहा पाउनु पर्यो नि त। हो त्यही भएर अब आज म तपाईहरुलाई यो भिडियोमा कम्प्युटरको बारेमा, कम्प्युटरको हिस्ट्री पढाउँछु है। हेर्नुस् त यो मिक्की माउस कति खुसी भएको छ पढ्न पाएर, हिस्ट्री पढ्न पाएर आहु भनेको छ है। तपाईहरुले पनि यसरी नै मन लगाएर पढ्नु पर्यो है। ल अब यो च्याप्टर पढिसकेपछि तपाईहरुले के बुझ्नुहुन्छ, तपाईहरुले के कुराको आन्सर दिन सक्नुहुन्छ त। यु क्यान से अबाउट द इभोल्युसन अफ कम्प्युटिङ डिभाइसेस भनेको, कम्प्युटिङ भनेको कम्प्युटरको डिभाइसेसहरुको इभोल्युसन भनेको कसरी आयो, अनि कुन डिभाइस सुरुमा आयो, त्यसपछि कुन डिभाइस आयो, त्यो सबै कुराहरू पढ्न सक्नुहुन्छ। त्यो कुरा सबै भन्न सक्नुहुन्छ है। तपाईहरुलाई मैले सोधे भने अथवा अरु कसैले सोध्यो भने कम्प्युटर भनेको के हो नानी ल भन त भनेर सोध्नु भयो कसैले, र तपाईले भन्नुभयो। अनि यो कम्प्युटर कहाँबाट आयो त, कसले निकाल्यो त यो कम्प्युटर भन्ने कुरा, कसैले त डेभलप त गरेको हो। अब तपाईहरुलाई तपाईको बाबा मम्मीले पाउनु भए जस्तो कम्प्युटरलाई कसले पायो त, कम्प्युटरलाई पनि त पाउने मान्छे त छ। कम्प्युटर मान्छे नै नभए पनि कम्प्युटरलाई बनाउने मान्छे त छ। तपाईको घरमा युज भएको बेडहरु अनि चेयर टेबल त्यो कसले बनाएको हो, एउटा फर्निचरको पसल भएको मान्छेले बनाएको है। त्यस्तै कम्प्युटर पनि कसले बनाएको त्यो कुरा चाहिन्छ, हामीलाई थाहा हुनुपर्छ नि त। हामीले पढिसकेपछि त यो कसले बनाएको रहेछ भनेर नि थाहा पाउनु पर्यो। हो त्यही भएर आज हामी कम्प्युटरको बारेमा पढ्छौं। अनि अरु के त थाहा पाउनुहुन्छ भन्दा, यु क्यान से अबाउट डिभाइसेस डेभलप्ड इन डिफरेन्ट पिरियड अफ टाइम भनेको, अब जस्तै 2 वर्ष अगाडि के आथ्यो अनि 4 वर्ष अगाडि के आथ्यो कम्प्युटर रिलेटेड है। हो त्यस्तो कुराहरू थाहा पाउनुहुन्छ। अनि अर्को छ एक्सप्लेन द फिचर्स अफ टुडेज कम्प्युटर। फिचर भनेको के हो, विशेषता, क्यारेक्टरिस्टिक्स है। आजको कम्प्युटरको क्यारेक्टरिस्टिक्स के हो त त्यसको बारेमा पनि थाहा पाउनुहुन्छ। त्यो त हामीले थाहा पाइसक्यौं है, हामीले फर्स्ट च्याप्टरमै थाहा पाइसक्यौं, तर अझै धेरै कुरा पनि आज हामीले यस बारेमा पढ्छौं। ल हेर्नुस् त यो कति खुसी भएर फुल दिएको छ है, कति राम्रो फुल छ। ल अब हामी यसरी नै पढ्नु पर्यो, ज्ञानी भएर खुसी भएर है। ब्रिफ हिस्ट्री अफ अ कम्प्युटर, कम्प्युटरको बारेमा ब्रिफ हिस्ट्री पढ्छौं। के रहेछ त, वान डे गणेश एन्ड आयुष्मान वेयर टकिङ अबाउट द कम्प्युटर भनेको, एक दिन चाहिँ दुईजना साथीहरू रहेछन् रे हैन, अनि त्यो साथीहरूले चाहिँ मिलेर के गर्दै रहेछन्, कम्प्युटरको बारेमा कुरा गर्दै रहेछन्। अनि सुरुमा गणेशले भनेछ, डु यु नो आयुष्मान हाउ कम्प्युटर इज डेभलप्ड, तिमीलाई थाहा छ कम्प्युटर कसरी आएको हो, कम्प्युटरको सुरुवात कसरी भयो, कम्प्युटरको डेभलप कसरी भयो तिमीलाई थाहा छ भनेर कसले सोधेछ, गणेशले सोधेछ। त्यसपछि
आयुष्मानले भनेछ नो आई डोन्ट नो, डु यु नो भनेछ। नाइ मलाई त थाहा छैन, तिमीलाई थाहा छ र भनेर सोधेछ। अनि भनेछ गणेशले खुसी हुँदै, हेर्नुहोस् त सानो बच्चो है, कस्तो सानो बच्चो छ यहाँ, कति ज्ञानी भएर बसेको छ काखमा। ल अनि गणेशले भनेछ यस आई नो द इभोल्युसन हिस्ट्री अफ अ कम्प्युटर। स्टोरी है, सरी म त हिस्ट्री र स्टोरीलाई एउटै बनाएर के भन्दैछु। यस आई नो द इभोल्युसन स्टोरी अफ अ कम्प्युटर बिकज माई फादर इज अ कम्प्युटर इन्जिनियर। ओ त्यस्तो पो रहेछ, गणेशलाई त थाहा रहेछ। तर गणेशलाई कसरी थाहा रहेछ त भन्दाखेरि गणेशको ड्याडी कम्प्युटर इन्जिनियर हुनुहुँदो रहेछ। जस्तै तपाईँहरूलाई पढाउने टिचर यानि कि म पनि के हो त कम्प्युटर इन्जिनियर हो। म पनि कम्प्युटर इन्जिनियर हो, त्यही भएर मलाई पनि थाहा छ कम्प्युटरको इभोल्युसन कसरी भयो, कम्प्युटरको सुरुवात कसले गर्यो। त्यही भएर त आज म तपाईँहरूलाई कम्प्युटर पढाउँदैछु त है, मलाई कम्प्युटर आउँछ है, म कम्प्युटर इन्जिनियर हो। जस्तै गणेशको बाबा पनि कम्प्युटर इन्जिनियर हुनुहुँदो रहेछ। त्यस कारणले गर्दा गणेशलाई पनि आउँदो रहेछ कम्प्युटरको इभोल्युसन कसरी भयो, कम्प्युटर कसले बनायो, अनि कसरी डेभलप हुँदै अहिले हामीले चलाउन पायौँ, सबै कुरा गणेशलाई थाहा रहेछ। बिकज माई फादर इज अ कम्प्युटर इन्जिनियर। तपाईँहरूलाई पनि कम्प्युटर इन्जिनियर बन्नु मन छ है? हो छ भने के गर्नु पर्यो त? अब मैले पढाएको कम्प्युटर ध्यान दिएर पढ्नु पर्यो। अहिले तपाईँहरू क्लास 3 मा हुनुहुन्छ, अनि बिस्तारै क्लास 4 मा पुग्नुहुन्छ, अनि बिस्तारै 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 क्लास 10 मा 11, 12, अनि म जस्तै ब्याचलर पढ्नुहुन्छ, मास्टर्स पढ्नुहुन्छ, पिएचडी गर्नुहुन्छ। धेरै ठुलो पढेपछि तपाईँहरू फेरि के गर्नुहुन्छ, इन्जिनियर बन्नुहुन्छ। तर सुरुमा त के गर्नु पर्यो, अहिले राम्रोसँग पढ्नु पर्यो है। अनि के भन्दै रहेछ त गणेशले, ही हेज टोल्ड मी अबाउट द इभोल्युसन अफ अ कम्प्युटर। ही भनेको को हो त? फादर अफ अ गणेश। गणेशको फादरले के भन्नुभएको रहेछ त? कम्प्युटरको सुरुवात कसरी भयो, कम्प्युटरको इभोल्युसन कसरी भयो भनेर कसलाई भन्नुभएको रहेछ? गणेशलाई। त्यही भएर गणेशलाई थाहा रहेछ। ल अनि अर्को छ आयुष्मानले के भन्यो, ओ आयुष्मान त अब छक्क पर्यो है। ओ प्लिज टेल मी अबाउट द इभोल्युसन अफ अ कम्प्युटर। मलाई भन न त प्लिज, कम्प्युटरको सुरुवात कसरी भयो मलाई भन, मलाई पनि जान्नु मन छ भनेर आयुष्मानले सोध्दैछ। कोसँग? गणेशसँग। अब गणेशले के भन्छ सुन्नुहोस् है त राम्रोसँग। लङ टाइम अगो देयर वर नट एनी मेसिन्स which helped people in counting। भनेको धेरै लामो समय अगाडि त्यस्तो कुनै पनि मसिन्सहरू थिएन जसले चाहिँ मान्छेलाई काउन्ट गर्नलाई हेल्प गरोस् है। अहिले हामीलाई 2 + 2 4 काउन्ट गर्न कति सजिलो छ है, हामी त पढेको छौँ। प्लस हामीसँग क्यालकुलेटरहरू छ, नयाँ नयाँ डिभाइसेसहरू छ, मोबाइल फोन छ, हामीले जेबाट पनि गर्न सक्छौँ। तर पहिलाको मान्छेहरूलाई हाम्रो हजुरबाको पनि हजुरबाहरू के अझै धेरै समय अगाडि त्यस्तो कुनै पनि मेसिनहरू थिएन जसले चाहिँ काउन्ट गर्न सजिलो बनाइदियोस्। मान्छेहरूले काउन्ट गर्न जान्दैन थियो के। त्यही भएर thus the people in the ancient times use their fingers, sticks and stones for this purpose। भनेको अब उनीहरूसँग केही पनि थिएन हैन, क्यालकुलेटर पनि थिएन, मोबाइल फोन पनि थिएन, कम्प्युटर पनि थिएन। त्यही भएर उनीहरूले के युज गर्थ्यो त? आफ्नो फिङ्गर युज गर्थ्यो। औँलाबाट औँला भाँचेर गन्थ्यो, 1 2 3 4 भनेर औँला भाँचेर काउन्ट गर्थ्यो। त्यसपछि स्टिक लट्ठीहरू युज गर्ने है, सानो बनाउने एउटा लामो लट्ठीलाई
टुक्रा टुक्रा पारेर सानो बनाउने अनि त्यसपछि त्यसलाई एउटा लट्ठीलाई एउटा मान्ने अनि अर्को लट्ठीलाई अर्को मान्ने भनेर 1 2 गरेर त्यसरी काउन्ट गर्थ्यो के। अनि कहिलेकाहीँ ढुङ्गाले पनि काउन्ट गर्थ्यो। अब जस्तै पहिलाको हजुरबा हजुरआमाहरू होइन के गर्नुहुन्थ्यो त घाँस काट्न जानुहुन्थ्यो। काउ बफालो त थाहा छ नि तपाईँहरूलाई, हाम्रो गाई भैँसी बाख्रा होइन हो त्यस्तो चराउनलाई जानुहुन्थ्यो, घाँस काट्न जानुहुन्थ्यो। अनि त्यसपछि जाँदाखेरि त्यहाँ चाहिँ ठुलो खोलाहरू हुन्थ्यो है। अनि त्यो खोलामा गएर नुहाउनुहुन्थ्यो, कपडा धुनुहुन्थ्यो। पहिला त के हुन्थ्यो त हाम्रो घरमा अहिले बाथरुम छ होइन, त्यस्तो राम्रो घर हुँदैन थियो नि त, पानी आउँदैन थियो, बाथरुम पनि हुँदैन थियो। अनि खोलामा गएर नुहाउनु पर्थ्यो के। अनि त्यही गाई बाख्रा चराउन जाँदाखेरि चाहिँ गाई बाख्रालाई चराउन छोडिदिएर अनि गाई बाख्राले त्यहाँ घाँस खान्थ्यो, पराल खान्थ्यो होइन। अनि त्यही बेलामा चाहिँ आफूहरू गएर खोलामा गएर नुहाउनुहुन्थ्यो। अनि पहिला त धेरै हुन्थ्यो नि त गाई भैँसीहरू, काउ बफालोहरू धेरै हुन्थ्यो के। अनि त्यो काउ बफालोहरूलाई काउन्ट त गर्नु पर्यो, फेरि हराउँछ नत्र होइन। त्यो ठुल्ठुलो जङ्गलहरूमा त पुरै जङ्गल हुन्छ अनि त्यहाँ त हराउँछ हो। त्यो हराउन नदिनको लागि उहाँहरूले के गर्नुहुन्थ्यो त काउन्ट गर्नुहुन्थ्यो क्या, गन्नुहुन्थ्यो कतिवटा गाई छ कतिवटा बफालो छ भनेर गन्नुहुन्थ्यो है। अनि त्यो गन्ने क्रममा उहाँहरूले के गर्नुहुन्थ्यो त ढुङ्गा, एउटा काउ बराबर एउटा ढुङ्गा अनि अर्को काउ बराबर अर्को ढुङ्गा गरेर त्यसरी 6-7 वटा ढुङ्गाहरू राख्नुहुन्थ्यो है। अनि 6-7 वटा नै के हुन्थ्यो त काउ बफालो हुन्थ्यो। अनि फेरि बेलुका त अब सबै काम सकिसकेपछि अब अँधेरो हुन्छ, अँधेरो भएपछि त घर फर्किनु पर्यो सबै आफ्नो एनिमल्सहरूलाई लिएर होइन, काउ बफालोजहरूलाई लिएर घर फर्किनु पर्यो। अनि घर फर्कने क्रममा एउटा काउ आए बापत एउटा ढुङ्गा फाल्नुहुन्थ्यो। अनि फेरि अर्को काउ आउँथ्यो, फेरि अर्को ढुङ्गा फाल्नुहुन्थ्यो। अनि 7 वटा ढुङ्गा थियो भने त्यहाँ 7 वटा काउ अथवा बफालो हुनु पर्यो होइन। हो त्यसरी चाहिँ काउन्टिङ गर्नुहुन्थ्यो क्या पहिलाको मान्छेहरूले है। त्यसपछि देन एज टाइम पास्ट, अब टाइम जाँदै गर्दाखेरि दे स्टार्टेड डेभलपिङ न्यू वेज अफ काउन्टिङ। भनेको टाइम जाँदै गर्दाखेरि चाहिँ उहाँहरूले त्यही मान्छेहरूले चाहिँ अब नयाँ तरिकाहरू डेभलप गर्दै जानुभयो के काउन्टिङ गर्ने। अब सधैँ ढुङ्गाले काउन्ट गरेर त हुँदैन है, सधैँ हातले मात्र काउन्ट गरेर त हुँदैन। त्यसपछि उहाँहरूले चाहिँ अब हामीलाई त केही चाहियो नि त होइन, काउन्ट गर्ने केही कुरा त चाहियो भनेर चाहिँ उहाँहरूले नयाँ तरिकाहरू हेर्दै जानुभयो, खोज्दै जानुभयो। र त्यही खोज्ने क्रममा उहाँहरूले के भेट्टाउनु भयो त नयाँ मसिन्सहरू है। एन्ड न्यू मसिन्स स्टार्टेड टु डेभलप। अब नयाँ मसिन्सहरू के भयो त डेभलप भयो। अब द कम्प्युटर्स द्याट वी सी टुडे वेयर नट बिल्ट इन अ डे। भनेको अहिले हामीसँग भएको कम्प्युटर, हामीले चलाउने क्यालकुलेटरहरू कम्प्युटरहरू त्यो चाहिँ एक दिनमा बनेको होइन के। यसले त धेरै 100 of years है, धेरै 100 of years 1000 of years लाग्यो के त्यो बनाउनको लागि, तर एक दिनमा चाहिँ बनेको होइन है। 1000 of years लाग्यो, 100 of years लाग्यो, त्यसलाई रिसर्च गर्नु पर्यो होइन, कसरी बनाउने अनि के गरेर बनाउने, कस्तो खालको बनाउने, कति समयसम्मको लागि बनाउने अनि कति काम गर्न सक्ने खालको बनाउने, फास्ट काम गर्न सक्ने बनाउने कि स्लो गर्ने बनाउने कि कस्तो बनाउने भनेर चाहिँ धेरै रिसर्चहरू भयो है। रिसर्च भयो र एकदमै अलट अफ एफोर्ट्स, भनेको धेरै एफोर्ट पनि लाग्यो के। एफोर्ट भनेको के हो त धेरै परिश्रम गर्नु पर्यो है। फ्रम डिफ्रेन्ट इन्भेन्टर्स भनेको धेरै इन्भेन्टरहरू भनेको धेरै इन्भेन्ट गर्न सक्ने मान्छेहरूबाट चाहिँ के भयो त रिसर्च भयो अनि धेरै परिश्रम पनि लाग्यो।
फर द कम्प्युटर टु टेक द फर्म द्याट वी अल सी टुडे भनेको अहिले हामीले हेर्ने कम्प्युटर, हामीले चलाउने कम्प्युटर चाहिँ बन्नको लागि चाहिँ धेरै वर्ष लाग्यो। धेरै वर्षको रिसर्च पछि, धेरै वर्षको मेहनत पछि मात्रै आज हामीले कम्प्युटर जुन हामीले चलाइरहेको छौँ त्यो कम्प्युटर बन्यो। ल छोटोमा भन्नुपर्दा यति हो है। अब कसरी आएको रहेछ, के डिभाइसहरू आयो, कुन कुन इयरमा आयो, त्यो चाहिँ अब हामी यो टेबलमा पढ्छौँ है त। सम क्यालकुलेटिङ डिभाइसेस अफ द पास्ट भनेको छ है, यो टेबलमा हेर्न सक्नुहुन्छ। ल अब यो अबाकस भन्ने एउटा मेसिन रहेछ है, यो चाहिँ कहिले इन्भेन्ट भएको रहेछ, 2400 BC मा। अनि यो कसले बनाएको हो त, यो मेसिन कसले बनाएको हो, टिम क्रानमर। टिम क्रानमर भन्ने मान्छेले बनाएको, त्यसलाई क्रानमर अबाकस भनेर पनि भन्छ है। त्यो मान्छेले बनाएको भएर चाहिँ उसले आफूले बनाएको भएर आफ्नै नाम राखिदिएको क्या। अनि यो मान्छे को हो त, चाइनिज हो है, चाइनिजले बनाएको। एन अबाकस इज अ मेकानिकल डिभाइस युज टु एड एन इन्डिभिजुअल इन पर्फर्मिङ एरिथमेटिकल क्यालकुलेसन। एरिथमेटिकल क्यालकुलेसन भनेको कस्तो हो त, एडिसन, सब्ट्र्याक्सन, डिभिजन होइन, मल्टिप्लिकेसन, यस्तो यस्तो खालको हो क्या। यो चाहिँ मेनली केमा युज हुन्छ, बेसिक एरिथमेटिक अपरेसन। तपाईँहरूले जोड घटाउ गर्नु पर्यो, अनि सब्ट्र्याक्ट मल्टिप्लाई गर्नु पर्यो, डिभिजन गर्नु पर्यो भने के युज हुँदो रहेछ त, अबाकस युज हुँदो रहेछ है। द अबाकस वाज इन्भेन्टेड इन बेबिलोनिया इन 2400 BC। यसमा चाहिँ इन्भेन्ट भएको रहेछ। द अबाकस इन द फर्म वी आर मस्ट फ्यामिलियर विथ वाज फर्स्ट युज्ड इन चाइना इन अराउन्ड 500 BC है। फर्स्टमा चाहिँ युज कहाँ गरेको रहेछ त, चाइनामा गरेको रहेछ, चाइनिजले बनाएको रहेछ। कति बेला, 500 BC को अराउन्डमा। अनि इट इज युज टु पर्फर्म बेसिक एरिथमेटिक अपरेसन्स भनेको बेसिक जोड घटाउ, डिभिजन, मल्टिप्लिकेसन जस्तो कामहरू गर्नको लागि के हुँदो रहेछ त, युज हुँदो रहेछ। के युज हुँदो रहेछ, अबाकस युज हुँदो रहेछ। ल अब अर्को छ सेकेन्डमा नेपियर्स बोन। नेपियर्स बोन भन्ने चाहिँ यो जोन नेपियर भन्ने यो पिक्चरमा देख्नु भएको छ नि, हो यो मान्छेले बनाउनु भएको हो है। उहाँले चाहिँ नेपियर्स बोन भन्ने बनाउनु भएको। यो पनि के हो त, एउटा क्यालकुलेट गर्ने डिभाइस हो जसबाट हामीले मल्टिप्लाई, डिभाइड अनि त्यसपछि स्क्वायर रुट, क्युब रुटहरू निकाल्न सक्छौँ है। 2 को स्क्वायर कति हुन्छ, 2 को पावर 2 भनेको 2 को स्क्वायर भनेको कति हुन्छ, 4 हुन्छ। त्यो भनेको 2 × 2 हो है, 4 हुन्छ हो। यस्तो यस्तो कुराहरू चाहिँ हामी क्यालकुलेट गर्न सक्छौँ बाई युजिङ नेपियर्स बोन्स है। यसमा हेर्नुहोस् त, यो पिक्चरमा छ नि, यहाँ 1 छ, यहाँ पनि 1 छ, यहाँ 2 छ, 2 छ, 3 छ, 3 छ। यो के हुन्छ त, 1 1 जा 1 मल्टिप्लाई भयो, 1 2 जा 2 मल्टिप्लाई भयो, त्यसपछि 1 3 जा 3 हैन, 1 4 जा 4, 1 5 जा 5, 1 6 जा 6, 1 7 जा 7, 1 8 जा 8, 1 9 जा 9, 1 0 जा 0। थाहा छ नि हामीलाई 1 को टेबल। अनि 2 को टेबल, 2 2 जा सरी 2 पहिला 1 जा हुन्छ नि हैन, 2 1 जा 2, 2 2 जा 4,
2 3 जा 6, 2 4 जा 8 अनि 2 5 जा 10 को 1 अनि 0 1 0 कति हुन्छ 10 हुन्छ अनि 2 6 जा 1 2 12 2 7 जा 1 4 14 डट गर्दै गर्दै यो कतिसम्म हुन्छ 9 सम्म हुँदो रहेछ। ल यसरी चाहिँ हामीले के गर्न सक्छौं मल्टिप्लाई गर्न सक्छौं डिभाइड गर्न सक्छौं अनि स्क्वायर रुट निकाल्न सक्छौं क्यूब रुट निकाल्न सक्छौं। अब जस्तै 2 को क्यूब कति हुन्छ 2 को क्यूब भनेको 2 को पावर 3 यो भनेको यहाँ 2 3 वटा भनेको के एउटा 2 अर्को 2 तीनटा 2 मल्टिप्लाई गर्नु पर्यो कति हुन्छ 2 2 जा 4 अनि 4 2 जा 8 हुन्छ। हो यस्तो खालको क्याल्कुलेसनहरु सबै केले गर्न हेल्प गर्छ त नेपियर्स बोनले। अहिले त हामीलाई कम्प्युटरले हेल्प गर्छ क्याल्कुलेटरले हेल्प गर्छ तर पहिला केले हेल्प गर्थ्यो नेपियर्स बोनले। जब नेपियर्स बोनको इन्भेन्ट गरियो नि कसले गरेको त जोन नेपियर। यता साइडमा देख्नु भएको मान्छे हुनुहुन्छ नि हो उहाँले चाहिँ के गर्नु भएको रहेछ नेपियर्स बोन इन्भेन्ट गर्नु भएको रहेछ इन 1617 यति डेटमा चाहिँ जोन नेपियरले नेपियर्स बोन इन्भेन्ट गर्नु भएको रहेछ। फर्स्टमा के थियो अबाकस थियो सेकेन्डमा के रहेछ जोन नेपियरले नेपियर्स बोन है। अनि यसले चाहिँ एलाउडेड द अपरेटर to multiply, divide and calculate square and cube roots by moving the rod around and placing them in specially constructed board. अब यो एउटा के छ यो एउटा यो के हो त यो एउटा चाहिँ टेबल हो है। अनि यसमा चाहिँ एउटा रड हुन्छ अनि त्यो रडलाई यताउता सारेर मल्टिप्लाई गर्न डिभाइड गर्न अनि स्क्वायर रुट क्याल्कुलेट गर्न क्यूब रुट क्याल्कुलेट गर्न चाहिँ सकिदो रहेछ। कसले इन्भेन्ट गर्नु भएको रहेछ जोन नेपियरले। अब थर्डमा छ स्लाइड रुल। स्लाइड रुल कसले इन्भेन्ट गर्नु भएको रहेछ विलियम अक्टर्ड है। उहाँले चाहिँ स्लाइड रुल इन्भेन्ट गर्नु भएको रहेछ। अब तपाईहरुले कसरी काम गर्छ भन्ने कुरा चाहिँ अहिले जान्नु पर्दैन है। यसले कसरी काम गर्थ्यो यस्तो के हो यस्तो भनेर यसलाई डिटेलमा चाहिँ अहिले जान्नु पर्दैन किनभने अहिले तपाईहरु बल्ल क्लास 3 मा हुनुहुन्छ। क्लास 4 मा गएपछि अझै धेरै पढ्नु पर्छ अनि क्लास 5 मा पढ्नुहुन्छ 6 मा 7 मा गर्दै गर्दै ठुलो क्लासमा पुगेपछि मात्रै यसले चाहिँ कसरी काम गर्दो रहेछ कस्तो हुँदो रहेछ भन्ने कुरा चाहिँ धेरै डिटेलमा चाहिँ त्यतिबेला पढ्नुहुन्छ है। अहिले चाहिँ यस्तो रहेछ यस्तो काम गर्दो रहेछ भन्ने मात्र बुझ्दा हुन्छ है। धेरै कुरा बुझ्नु पर्दैन ल। थर्डमा के रहेछ स्लाइड रुल रहेछ। यो चाहिँ यस्तो हाम्रो स्केल जस्तो हुँदो रहेछ है। हेर्नुस् त ठ्याक्कै हाम्रो के जस्तो स्केल जस्तो हुँदो रहेछ। अब यसले कसरी काम गर्छ म तपाईहरुलाई यो अर्को ठुलो क्लासमा गएर चाहिँ पढाउँछु। The logarithm scale was invented by William Oxford 1574 to 1660 भनेको चाहिँ उहाँको यो बर्थ डेट है। उहाँको जन्म भएको डेट हो यो। त्यसपछि उहाँको डेथ भएको डेट हो यो। जन्म भएको र मृत्यु भएको डेट हो है। 1574 मा जन्मिनु भएको रहेछ 1660 मा बित्नु भएछ। यो चाहिँ स्लाइड रुल कसले बनाउनु भएको रहेछ विलियम अक्टर्ड है। एन्ड इंग्लिश मैथमेटिशियन इन 1622 उहाँ चाहिँ के हुनुहुँदो रहेछ त इंग्लिश मैथमेटिशियन है। अस्ति हामीले अगाडि हामीले पढे जस्तै कम्प्युटर इन्जिनियर भने जस्तो चाहिँ उहाँ चाहिँ मैथमेटिशियन हुनुहुँदो रहेछ जसले चाहिँ यो स्लाइड रुल भन्ने एउटा मसिन डेभलप गर्नु भएछ डिभाइस है। कहिले डेभलप गर्नु भएछ इन 1622 मा।
अब इट इज एन एनालग डिभाइस द्याट युजेस द प्रिन्सिपल अफ लोगारिदम्स. इट क्यान पर्फर्म सिम्पल मल्टिप्लिकेसन एन्ड डिभिजन प्रब्लम्स है. यसले चाहिँ के गर्न हेल्प गर्दो रहेछ? सिम्पल मल्टिप्लिकेसन र डिभिजन. अरू केही गर्न हेल्प गर्दैन. यसले मल्टिप्लिकेसन र डिभिजन गर्न हेल्प गर्छ है. अनि ठुल्ठुलो क्यालकुलेसनहरू जस्तै जहाँ चाहिँ लग युज भएको हुन्छ त्यसलाई हामी लोगारिदम्स भन्छौँ है. त्यो चाहिँ अब तपाईँहरूलाई अहिले धेरै कुराहरू थाहा हुँदैन है. तपाईँहरू सानै हुनुहुन्छ. अहिले यति धेरै कुराहरू जान्नु चाहिँ पर्दैन है. ल अब अर्को छ पास्कलाइन. पास्कलाइन भनेको चाहिँ अर्को एउटा डिभाइस रहेछ जसलाई चाहिँ कसले इन्भेन्ट गर्नुभएको रहेछ? ब्लेज पास्कल. यो मान्छे चाहिँ के हो त? ब्लेज पास्कल हो, जसले चाहिँ पास्कलाइन भन्ने डिभाइस इन्भेन्ट गर्नुभएको रहेछ इन 1642 मा है. 1642 मा चाहिँ ब्लेज पास्कलले पास्कलाइन भन्ने डिभाइस इन्भेन्ट गर्नुभएको रहेछ. त्यो डिभाइस चाहिँ यस्तो खालको हुँदो रहेछ है. पिक्चरमा हेर्नुहोस्, यस्तो खालको डिभाइस हुँदो रहेछ. अब यसको लिमिटेसन भनेको चाहिँ एडिसन र सब्ट्र्याक्सन मात्रै हो के. यसले यति मात्रै गर्न सक्छ. कि त एडिसन गर्न सक्छ कि त सब्ट्र्याक्सन गर्न सक्छ. अरू यसले गर्न सक्दैन. अनि इट वाज टु एक्सपेन्सिभ. यो चाहिँ एकदमै धेरै एक्सपेन्सिभ हुन्थ्यो. भनेको धेरै महँगो पर्थ्यो कि त्यो बेलामा किनबेच गर्दाखेरि नि धेरै महँगो पर्थ्यो है. ल फर्स्टमा के रहेछ? अबाकस रहेछ. सेकेन्डमा के रहेछ? सेकेन्डमा स्लाइड रुल होइन, नेपियर्स बोन है. फर्स्टमा अबाकस, सेकेन्डमा नेपियर्स बोन, थर्डमा स्लाइड रुल, अनि त्यसपछि फोर्थमा आएर पास्कलाइन है. अब त्यसपछि अर्को छ डिफरेन्स इन्जिन एन्ड एनालाइटिकल इन्जिन. यो चाहिँ कसले डेभलप गर्नुभएको रहेछ? चार्ल्स ब्याबेज. तपाईँहरूले सुन्नुभएको छ होला उहाँको नाम. चार्ल्स ब्याबेजको बारेमा सुन्नुभएको छ होला है. उहाँलाई चाहिँ हामीले फादर अफ कम्प्युटर भनेर चिन्छौँ है, चार्ल्स ब्याबेजलाई. किन भनेर चाहिँ म भन्छु एकछिनमा है. ल उहाँले इन 1822 मा चार्ल्स ब्याबेज डेभलप्ड अ मसिन कल्ड डिफरेन्स इन्जिन. उहाँले चाहिँ एउटा डिफरेन्स इन्जिन भन्ने एउटा मसिन चाहिँ डेभलप गर्नुभएको रहेछ. अनि यो मसिन केमा युज हुँदो रहेछ त? दिस मसिन वाज युज्ड फर कम्प्लेक्स म्याथमेटिकल क्यालकुलेसन्स. भनेको एकदमै कम्प्लेक्स, एकदम गाह्रो खालको म्याथमेटिकल क्यालकुलेसनमा युज हुँदो रहेछ होइन. वेन दिस मसिन वाज बिङ युज्ड, यो मसिन युज हुने क्रममा चार्ल्स ब्याबेज नोटिस द्याट वान ह्याड टु रिपिट द सेम स्टेप्स वाइल डुइङ द क्यालकुलेसन्स भनेको छ है. अब उहाँले चाहिँ सुरुमा के गर्नुभयो? एउटा डिफरेन्स इन्जिन भन्ने एउटा मसिन डेभलप गर्नुभएछ. अब त्यो मसिनले के गर्दो रहेछ त? एकदमै कम्प्लेक्स, एकदम गाह्रो क्यालकुलेसनहरू गर्न हेल्प गर्दो रहेछ. अनि त्यो मसिन युज हुँदाखेरि चार्ल्स ब्याबेजले चाहिँ त्यो जो डिफरेन्स इन्जिन बनाउने मान्छे हुनुहुन्छ चार्ल्स ब्याबेज, उहाँले चाहिँ के नोटिस गर्नुभयो भन्दाखेरि यो क्यालकुलेसन गर्दाखेरि कसैले चाहिँ यो सबै स्टेपहरू के गर्नुपर्ने हुन्छ त? रिपिट गर्नुपर्ने हुन्छ भनेर सोच्नुभएछ है, नोटिस गर्नुभएछ. अनि त्यो नोटिस गर्ने क्रममा उहाँले चाहिँ 1833 मा हेर्नुहोस् त 10, 11, 12 वर्षपछि 22, 33 भनेपछि 32, 33 11 वर्षपछि है. 11 वर्षपछि चाहिँ उहाँले फेरि के अर्को पनि डिभाइस बनाउनु भएछ जसको नाम हो एनालाइटिकल इन्जिन है. सुरुमा डिफरेन्स इन्जिन बनाउनु भयो. अनि त्यो डिफरेन्स इन्जिन बनाइसकेपछि उहाँलाई चाहिँ कस्तो भयो भन्दा अब होइन, यसले पनि मैले गर्न खोजेको काम भएन है, अब मैले अर्को पनि बनाउनु पर्ने हुन्छ भन्ने सोच्नुभयो.
अब सोचिसकेपछि उहाँले ठ्याक्क 11 वर्षपछि फेरि अर्को मसिन बनाउनु भयो, त्यसको नाम हो एनालाइटिकल इन्जिन है। त्यो इन्जिनले चाहिँ त्यो कम्प्युटरमा चाहिँ दिस कम्प्युटर ह्याड नियरली 50,000 पार्ट्स भनेको त्यसको चाहिँ लगभग 50,000 भन्दा बढी चाहिँ के हुँदो रहेछ त पार्टहरू हुँदो रहेछ, सानसानो पार्टहरू 50,000 जति हुँदो रहेछ। र त्यो चाहिँ अलि सिमिलर केसँग रहेछ, अहिले हामीले युज गर्ने कम्प्युटर जस्तै रहेछ है। त्यति बेला पनि चार्ल्स ब्याबेजले चाहिँ अहिले हामीले युज गरेको कम्प्युटर जस्तै खालको चाहिँ बनाउनु भएको रहेछ। त्यही भएर सबभन्दा पहिला कम्प्युटर डेभलप गर्ने को रहेछ त चार्ल्स ब्याबेज। त्यही भएर नै हामीले चार्ल्स ब्याबेजलाई के भनेको रहेछौँ त फादर अफ कम्प्युटर भनेको रहेछौँ। किन रहेछ त भन्दा फर्स्टमा उहाँले के बनाउनु भयो त डिफरेन्स इन्जिन बनाउनु भयो इन 1822 मा। अब डिफरेन्स इन्जिन बनाइसकेपछि चाहिँ उहाँलाई चाहिँ के भएन, सेटिस्फ्याक्सन मिलेन के, आफूले बनाएको काममा उहाँ चाहिँ सेटिस्फाई हुनु भएन, चित्त बुझेन उहाँलाई। र फेरि अर्को पनि बनाउनु भयो मसिन, त्यो भनेको चाहिँ के हो एनालाइटिकल इन्जिन हो। र त्यो कम्प्युटर चाहिँ अहिले हामीले युज गर्ने कम्प्युटर ल्यापटप जस्तै रहेछ के, त्यसले काम गर्ने तरिका होइन, भित्र प्रोसेसिङ हुने तरिका एउटै खालको रहेछ। त्यसले गर्दा त्यो कम्प्युटरलाई चाहिँ अहिले हामीले युज गरेको कम्प्युटर जस्तै मानियो। त्यस कारणले गर्दा फर्स्ट टाइम कम्प्युटरको डेभलप कसले गरेको रहेछ त, कम्प्युटरको इन्भेन्ट कसले गरेको रहेछ त भन्दाखेरि चार्ल्स ब्याबेजले। त्यही भएर हामीले चार्ल्स ब्याबेजलाई के भन्छौँ त फादर अफ कम्प्युटर भनेर भन्छौँ। ल चार्ल्स ब्याबेज इज नोन एज द फादर अफ कम्प्युटर्स बिकज ही वाज द फर्स्ट पर्सन टु इन्भेन्ट अ जेनरल कम्प्युटर भनेको उहाँ नै पहिलो मान्छे हुनुहुँदो रहेछ जसले चाहिँ कम्प्युटरको सुरुवात गर्नुभएको रहेछ। त्यस कारणले हामीले चार्ल्स ब्याबेजलाई फादर अफ कम्प्युटर भनेर भन्छौँ। ल भन्नुहोस् त को रहेछ त फादर अफ कम्प्युटर, चार्ल्स ब्याबेज है। ल अब यहाँ अर्को एकजना मान्छे हुनुहुन्छ है, उहाँको नाम चाहिँ लेडी एडा। लेडी एडा भनेको चाहिँ उहाँ कस्तो मान्छे हुनुहुँदो रहेछ भन्दा उहाँ चाहिँ को हो त चार्ल्स ब्याबेजको साथी हो। साथी भन्नाले पनि चार्ल्स ब्याबेजको स्टुडेन्ट है। जसरी मेरो तपाईँहरू स्टुडेन्ट हुनुहुन्छ त्यसरी नै चार्ल्स ब्याबेजको पनि स्टुडेन्ट हुनुहुँदो रहेछ। अनि आफ्नो टिचरसँग बसेर पढ्ने क्रममा उहाँले चाहिँ के देख्नुभयो, धेरै कुराहरू सिक्नुभयो। उहाँले बनाएको कम्प्युटर हेरेर अनि त्यसले कसरी काम गर्छ त्यो सबै हेरेर चाहिँ उहाँले चाहिँ धेरै कुराहरू सिक्नुभयो है। अनि उहाँले आफ्नो टिचरलाई चाहिँ यहाँनिर हामीले यस्तो कुराहरू युज गर्न पाए कस्तो हुन्थ्यो होला भनेर केही आइडिया पनि दिनुभयो अरे के आफ्नो टिचरलाई है। उहाँको कामबाट चाहिँ एकदमै प्रभावित भएर एकदमै इन्स्पायर भएर उहाँले चाहिँ हामीले यस्तो कुराहरू पनि थप्न मिल्छ है भनेर चाहिँ उहाँले सजेसन दिनुभयो। दिइसकेपछि त्यो सजेसन दिएको भएर नै उहाँलाई चाहिँ हामीले के भनेर चिनिन्छौँ, फर्स्ट कम्प्युटर प्रोग्रामर भनेर चिन्छौँ। किन रहेछ त भन्दा उहाँले चाहिँ एनालाइटिकल इन्जिन कसले बनाएको, चार्ल्स ब्याबेजले बनाउनु भएको। एनालाइटिकल इन्जिनमा चाहिँ हामीले यस्तो कामहरू गर्न सकिन्छ, यस्तो प्रोग्रामहरू डेभलप गर्न सकिन्छ भनेर चाहिँ उहाँले चाहिँ के दिनुभएको थियो, आइडिया दिनुभएको थियो, सजेसन दिनुभएको थियो। जसले गर्दा उहाँलाई हामी के भन्न सकिन्छ त फर्स्ट कम्प्युटर प्रोग्रामर। को रहेछ, हु वाज द फर्स्ट लेडी कम्प्युटर प्रोग्रामर भनेर इक्जाममा आउँछ। आयो भने तपाईँहरूले के लेख्नु पर्यो त द फर्स्ट लेडी कम्प्युटर प्रोग्रामर वाज द लेडी एडा भनेर भन्नु पर्यो है। वान प्रोग्रामिङ ल्याङ्ग्वेज एडा वाज नेम्ड आफ्टर हर। उहाँको नाम चाहिँ फर्स्टमा के थियो, लेडी अगस्टा थियो है। लेडी
AUGUSTA लेडी अगस्टा थियो, तर एउटा प्रोग्रामिङ ल्याङ्ग्वेज रहेछ ADA भन्ने हैन, जस कारणले उहाँको नामको पछाडि चाहिँ त्यसलाई युज गरियो। त्यही भएर उहाँको नाम के भयो त लेडी एडा भयो। अब तपाईहरुले पनि केही कुरा डेभलप गर्नुभयो भने त्यो कुराको त्यसको नामको पछाडि आफ्नो नाम राख्न पाउनुहुन्छ है। त्यो भएर यदि पछि गएर तपाईहरु साइन्टिस्ट बन्नुभयो भने के कुराहरु रिसर्च गरेर पत्ता लगाउनु भयो भने तपाईहरुले चाहिँ त्यसलाई आफ्नो नाम राख्न पाउनुहुन्छ है। ल अब टाइप्स अफ कम्प्युटर। कम्प्युटर कस्तो कस्तो टाइपको हुन्छ त हामी अब त्यो हेर्छौं है। अहिले हामीले के पढ्यौ, कम्प्युटरको हिस्ट्री पढ्यौ, कम्प्युटर कहाँबाट आएको रहेछ, कस्तो रहेछ कम्प्युटर, कस्तो कस्तो कम्प्युटर युज हुँदो रहेछ, अनि फादर अफ कम्प्युटर, कम्प्युटरलाई जन्म कसले दिएको रहेछ, कम्प्युटरको बाबा है, ड्याडी, फादर को रहेछ त चार्ल्स ब्याबेज। ल यति कुरा अहिले हामीले पढ्यौ। अब टाइप्स अफ कम्प्युटर, हामीले युज गर्ने कम्प्युटरहरु चाहिँ कस्तो कस्तो किसिमको हुँदो रहेछ अब हामी त्यो पढ्छौं ल। द मडर्न कम्प्युटर्स बेस्ड अन देयर साइज क्यान बी क्लासिफाइड इन्टु द फलोइङ क्याटेगोरिज। भनेको साइज हेरेर के, कुनै कम्प्युटर सानो हुन्छ, तपाईहरुले हातमा लिने फोन कति सानो छ र घरमा भएको कम्प्युटर कति ठुलो छ है, टेबलमा भएको कम्प्युटर त्यो डेस्कटप कति ठुलो छ, त्यसपछि ल्यापटप ठिक्क खालको हुन्छ, सानो सानै हुन्छ, हामीले बोकेर हिँड्न मिल्छ हैन। हो त्यो साइज अनुसार चाहिँ साइज हेरेर कम्प्युटरलाई चाहिँ हामीले धेरै टाइपमा चाहिँ डिभाइड गर्न सक्छौं भनेको है। जस्तै के रहेछ त, फर्स्टमा रहेछ माइक्रो कम्प्युटर अथवा त्यसलाई हामी पर्सनल कम्प्युटर भनेर पनि भन्छौं है। ल माइक्रो कम्प्युटर्स, microcomputer are such computers which are very small in size, जुन चाहिँ एकदमै सानो हुन्छ, एकदमै हैन फेरि है, ठिक्क हुन्छ, जो सानै हुन्छ अरु भन्दा। They are single user systems which can be used by a single person, भनेको जसलाई चाहिँ एउटा मान्छेले मात्र युज गर्न पाउँछ, धेरै जनाले एउटै युज गर्न पाउँदैन के, किनभने त्यो के हो त सिंगल युजर हो, एउटा मान्छेले सिंगल मान्छेले मात्र युज गर्न पाउने भएको भएर त्यसलाई हामी के भनेको सिंगल युजर सिस्टम भनेर बनेको है। एट अ टाइम भनेको छ एकचोटीमा एउटा मान्छेले मात्र युज गर्न पाउँछ र त्यो अब म युज गर्दिन ल त युज गर भनेर अर्को मान्छेलाई दियो भने फेरि त्यो मान्छेले युज गर्न त पाउँछ हैन। भनेपछि एट अ टाइम भनेको एकचोटीमा एउटा मान्छेले मात्र युज गर्न पाउँदो रहेछ, त्यसकारणले हामीले माइक्रो कम्प्युटरलाई के भन्दो रहेछौं त सिंगल युजर सिस्टम भनेर पनि भन्दो रहेछौं है। र त्यही भएर त्यसलाई हामी पर्सनल कम्प्युटर पनि भन्छौं। के भयो त हाम्रो पर्सनल डिभाइस भयो नि त हैन। हाम्रो मोबाइल फोन पनि हाम्रो पर्सनल हो है, हामीले अरूलाई त दिदैनौ नि त आफ्नो चीज। अब आफ्नो घरमा बाबा मम्मीलाई त दिन्छौं, दिदी भाइलाई त दिन्छौं छुनलाई चलाउनलाई, तर हामी अरू बाहिरी मान्छेलाई त हामी दिदैनौ नि त। हो त्यही भएर यस्तो डिभाइसलाई हामी के भन्न सक्छौं, पर्सनल कम्प्युटर भन्छौं। हाम्रो पर्सनल हो के त्यो, अरूले छुनु पाउँदैन है। ल द प्लेसेस where we usually see these computers are at home, schools, offices and shop। अब यस्तो खालको कम्प्युटर चाहिँ हामीले मेनली कहाँ युज हुन्छ त, मेनली कहाँ युज भएको देख्न सकिन्छ त भन्दाखेरि हाम्रो घरहरुमा, अनि हाम्रो स्कुलहरुमा, अनि ठुलठुलो अफिसहरुमा हाम्रो, अनि शप्सहरुमा। भनेको अघि मैले भने नि हैन, फर्स्ट च्याप्टर पढाउँदाखेरि मैले भनेको थिएँ सुपरमार्केट भनेर। हो त्यस्तो ठाउँहरुमा शपहरुमा हामीले पाउन सक्छौं कस्तो खालको कम्प्युटर, माइक्रो कम्प्युटर। ल हेर्नुस् त फिगरमा त्यो कस्तो हुन्छ, यस्तो खालको हुन्छ है। अब यस्तो माइक्रो कम्प्युटरहरु चाहिँ सानो भए पनि है, माइक्रो कम्प्युटरहरु चाहिँ सानो भए पनि
यो चाहिँ धेरै साइज धेरै सेपहरूमा आउने गर्छ के। अनि यसको डिजाइनहरू पनि एकदम एट्र्याक्टिभ हुन्छ, देख्ने बित्तिकै छुम खालको हुन्छ, देख्ने बित्तिकै हो कस्तो राम्रो चलाउँ जस्तो हुन्छ है। ल दिज माइक्रो कम्प्युटर्स दो स्मल इन साइज भनेको सानो साइज भए तापनि भनेको के कम इन डिफ्रेन्ट सेप्स एन्ड साइजेस। यस्तो भए पनि धेरै सेप र साइजमा यो आउन सक्छ र धेरै नै एट्र्याक्टिभ डिजाइन पनि हुनसक्छ भनेपछि लेट्स लर्न मोर अबाउट देम। ल अब हामी केही अझै बढी चाहिँ यसको बारेमा पढ्छौँ है त। फर्स्टमा छ डेस्कटप। के हो त? फर्स्टमा डेस्कटप छ। डेस्कटप भनेको हाम्रो घरमा भएको डेस्कटप। ल हेर्नुहोस् त कति राम्रो रहेछ, कति राम्रो छ है। यो के को रहेछ? डेल लेखेको छ यहाँ हैन, डेल लेखेको रहेछ। यो यसको चित्र हेर्नुहोस् न कस्तो चलाउँ जस्तो है। हो एकदम एट्र्याक्टिभ हुन्छ के यस्तो डिभाइसहरू है। ल अ डेस्कटप इज अ पर्सनल कम्प्युटर। यो एउटा पर्सनल कम्प्युटर हो जुन चाहिँ हामी आफ्नो फ्यामिली मेम्बर्स बाहेक अरू मान्छेलाई छुन दिँदैनौँ, चलाउन दिँदैनौँ है। बिल्ड टु बी युज्ड अन अ डेस्क। यो चाहिँ यसरी हामीले एउटा डेस्कमा राख्छौँ के। यो हाम्रो एउटा डेस्क हो हैन, यो डेस्क हो। ल यस्तो एउटा खुट्टा छ यो डेस्कको, यस्तो छ। ल हामीले एउटा यसलाई डेस्कमाथि राखेर चलाउँछौँ के, र हामीले यसलाई धेरै साह्रै राख्दैनौँ किनभने यो धेरै तारहरूमा कनेक्ट भएको हुन्छ। यो एउटा के हो? इलेक्ट्रिक डिभाइस हो, इलेक्ट्रिसिटीबाट चल्छ नि त। भनेपछि हामीले यसलाई लाइनमा जोड्नु पर्यो, अनि त्यो लाइनमा जोड्ने प्लग त जहाँ पाए त्यही त हुँदैन घरमा, कुनै कुनाहरूमा मात्र हुन्छ। भनेपछि हामीले एउटा यसलाई चाहिँ एउटा फिक्स्ड प्लेसमा राख्नु पर्ने हुन्छ के चलाउनको लागि। टेबलमाथि, डेस्कमाथि है, एउटा फिक्स्ड प्लेसमा राख्नु पर्ने हुन्छ। अ डेस्कटप इज अ पर्सनल कम्प्युटर बिल्ड टु बी युज्ड अन अ डेस्क। जसलाई चाहिँ एउटा डेस्कमा राख्नको लागि हामीले बनाएको हौँ। द्याट इज वाइ इट इज कल्ड द डेस्कटप। त्यही भएर नै के भनेको रहेछ? डेस्कटप भनेको रहेछ। डेस्कमा राख्ने भएको भएर यो कम्प्युटरलाई डेस्कटप भनेको रहेछ। इट इज नट पोर्टेबल which means it cannot be carried along anywhere as it has many separate parts attached to one CPU। भनेको यो भनेको चाहिँ पोर्टेबल हुँदैन रे के। पोर्टेबल भनेको के थाहा छ तपाईहरुलाई? पोर्टेबल भनेको एक ठाउँबाट अर्को ठाउँमा सजिलैसँग लैजान सक्नेलाई के भनिन्छ? पोर्टेबल भनेर भनिन्छ। तर कम्प्युटर यो डेस्कटप पोर्टेबल हो त? होइन। किन होइन रहेछ त भन्दा यसको धेरै पार्टहरू हुन्छ। हेर्नुहोस् त यहाँ एउटा किबोर्ड छ, एउटा छुट्टै माउस छ, अनि एउटा छुट्टै एउटा डिब्बा छ। के हो यो? CPU हो है। यो सबै कुरालाई हामीले जता मन लागे त्यतै लगिराख्न, उचालेर लगिराख्न सकिन्छ त? सकिँदैन। फेरि त्यहाँ हामीलाई के चाहिन्छ? इलेक्ट्रिसिटी चाहिन्छ। त्यही भएर यो डेस्कटप चाहिँ के हुँदैन? पोर्टेबल हुँदैन। यसलाई हामीले जहाँ जानु मन लाग्यो हामीले त्यहाँ लगेर त्यसलाई लिएर हिँड्न सकिँदैन किनभने इट हैज मेनी सेपरेट पार्ट। यसको चाहिँ धेरै सेपरेट पार्ट्सहरू हुन्छ जुन चाहिँ एउटा CPU सँग अट्याच भएको हुन्छ। के हो त यो? CPU हो यो डिब्बा है। हामी त धेरै कुराहरू हुन्छ त्यो हामी थप पछि पढ्छौँ है। These are mainly used at homes and offices। अब यस्तो खालको डेस्कटप कहाँ युज हुन्छ? एकदमै धेरै भन्दा अफिसमा, जहाँ चाहिँ हामीलाई एक ठाउँबाट अर्को ठाउँमा लैजानु पर्दैन नि त। हामी अफिसमा बसेर काम गर्दा त्यही मात्रै राखेर काम गर्न सकिन्छ। अनि हाम्रो घरमा है त्यस्तो ठाउँमा चाहिँ बढी डेस्कटप युज हुँदो रहेछ। ल ज्ञानी भएर पढ्नुभयो। यो फुल चाहिँ तपाईहरुको लागि है। अब नेक्स्ट छ सेकेन्ड नम्बरमा ल्यापटप। ल्यापटप देख्नु भएको छ? तपाईहरुको दाइ दिदीको होला, ड्याडी मम्मीको छ होला, कसैको घरमा छ होला हैन?
त्यो चाहिँ के हो त सानो चिटिक्क परेको हुन्छ त्यसलाई हामीले आफ्नो काखमा राखेर चलाउन सक्छौँ जता मन लाग्यो त्यतै लिएर हिँड्न सक्छौँ है सजिलो हुन्छ नि त त्यसो भएपछि त्यसलाई हामीलाई इलेक्ट्रिसिटी चाहिएन है त्यसको चाहिँ सेपरेट पार्टहरू हुँदैन सबै एकै ठाउँमा हुन्छ यो किबोर्ड हेर्नुहोस् त यही छ किबोर्ड पनि अनि यो माउस हो माउस पनि एकै ठाउँमा छ किबोर्ड पनि एकै ठाउँमा छ यसलाई छुट्टै हामीले बोकेर हिँड्न सकिँदो रहेछ त्यही भएर है ल अ ल्यापटप इज अ स्मल कम्प्युटर ल्यापटप भनेको के हो स्मल कम्प्युटर हो व्हिच फिट्स अन आवर ल्याप हाम्रो काखमा अट्छ के हाम्रो ल्याप भनेको हाम्रो काख हो है हाम्रो काखमा चाहिँ यो मजाले अट्छ यो ल्यापटप द्याट इज वाइ इट इज कल्ड अ ल्यापटप हाम्रो ल्यापमा मजाले अट्ने भएको भएर हामीले यसलाई के भन्छौँ ल्यापटप भनेर भन्छौँ हैन इट इज अ पोर्टेबल कम्प्युटर यो एकदमै पोर्टेबल हुन्छ एक ठाउँबाट अर्को ठाउँमा लैजान सकिन्छ बिकज है इट इज अ पोर्टेबल कम्प्युटर व्हिच मिन्स के भन्न खोजेको इट क्यान बी टेकन एनीवेयर यसलाई जता पनि लैजान सकिन्छ सिन्स इट इज भेरी स्मल इन साइज किन लान सकिन्छ त भन्दा यो एकदमै सानो हुन्छ के साइजमा ठुलो डेस्कटप जस्तो बोकेर लैजान गाह्रो त्यस्तो हुँदैन यो चाहिँ एकदमै सानो हुन्छ जसले गर्दा हामीले धेरै जता मन लाग्यो हामीलाई त्यतै पनि बोकेर लैजान सकिन्छ पिपुल क्यान क्यारी ल्यापटप्स वाइल ट्राभलिङ गर्दा पनि युज गर्न सकिँदो रहेछ इन कार एन्ड एरोप्लेन्स भनेको एरोप्लेनमा हिँड्दा अथवा गाडीहरूमा कारहरूमा हिँड्दाखेरि पनि कम्प्युटर बोकेर हिँड्न सकिँदो रहेछ ब्यागमा हालेर किनभने यो सानो हुन्छ हैन इट क्यान बी टेकन एन्ड युज्ड एट एनी प्लेस यसलाई लैजान पनि सकिन्छ र जहाँ मन लाग्यो हामीलाई जहाँ चाहियो त्यहीँ खोलेर यसलाई युज पनि गर्न सकिन्छ इट डज नट रिक्वायर इलेक्ट्रिसिटी यसलाई इलेक्ट्रिसिटी चाहिन्छ त चाहिँदैन यसलाई चार्ज गर्नको लागि चाहिँ चाहिन्छ फेरि यदि चार्ज सकियो भने है नत्र भने यसको ब्याट्रीले काम गर्छ नाउडेज ल्यापटप्स आर अल्सो नोन एज नोटबुक्स ल्यापटपलाई नोटबुक पनि भन्न सकिन्छ किनभने हाम्रो नोटबुक भनेको हामी झोलामा बोकेर जहाँ पनि लिएर हिँड्छौँ होइन अनि जहाँ चाहियो हामी त्यहीँ झिकेर हेर्छौँ नोटबुक अनि चाहिएको कुराहरू लेख्छौँ सबै चिज केमा गर्न सकिन्छ त ल्यापटपमा पनि गर्न सकिन्छ त्यही भएर हामी के भन्छौँ त ल्यापटपलाई नोटबुक्स भनेर पनि भन्छौँ अब नेक्स्ट छ हामीले सुरुमा के पढ्यो डेस्कटप त्यसपछि यो के हो ल्यापटप अब थर्डमा छ पाम टप हैन पाम टप भनेको चाहिँ हाम्रो हत्केलामा है हाम्रो हातको हत्केला पाम भनेको हाम्रो हत्केला हो हाम्रो हातको हत्केलामा अट्ने खालको हुन्छ के सानो चिटिक्कको हुन्छ अब यसमा यो डिभाइस हेर्नुहोस् त हाम्रो यो ठ्याक्क हातमा चिटिक्क अट्छ के अहिले यहाँ पिक्चरमा ठुलो भएको हो तर नर्मली चाहिँ के हुन्छ ठ्याक्क हाम्रो हातमा अट्छ अब तपाईँहरूको हात त सानो हुन्छ ठुलो मान्छेको हातमा चाहिँ अट्छ है अ पाम टप इज अ कम्प्युटर व्हिच क्यान बी हेल्ड इन द पाम अफ आवर ह्यान्ड्स भनेको हाम्रो हातको हत्केलामा व्हेन वर्किङ अन इट भनेको यसमा काम गर्दाखेरि हाम्रो हातको हत्केलामा चाहिँ ठ्याक्क अट्छ भनेको द्याट इज वाइ इट इज कल्ड द पाम टप त्यही भएर नै हामीले यसलाई के भनिन्छ पाम टप भनेर भन्न सकिन्छ पाम टप्स आर मेनली युज्ड फर सर्टेन फङ्सन्स यस्तो खालको कम्प्युटरहरू चाहिँ एकदमै प्राय कुनै कामहरूको लागि मात्र युज हुन्छ अनि सच एज युजिङ इट एज अ फोन बुक एन्ड फर इन्टरनेट एक्सेस भनेको फोन नम्बरहरू टिप्नको लागि है फोन नम्बरहरू टिप्नको लागि अथवा कतै कतै इन्टरनेट चलाउनको लागि सानो सानो कुराहरूमा भनेको एकदमै सिम्पल कामहरूमा चाहिँ युज हुन्छ भनेको है अनि पाम टप
that use a pen rather than a finger are often called PDA भन्छ। अब जस्तै यस्तो खालको पाम टपहरू चाहिँ के हुन्छ अरे भन्दा पेन युज गर्छ अरे के, फिङ्गरले चलाइँदैन, हामीले माउस युज गरिँदैन, फिङ्गरले छुइँदैन, त्यसमा चाहिँ हामीले के युज गरिन्छ, पेन युज गरिन्छ। अहिले मैले तपाईँहरूलाई पढाइरहेको छु त्यस्तै डिभाइसमा है, आइप्याडमा यसरी पेनले लेखेर, यसरी हेर्नुहोस् त, यसरी लेखेर मैले पढाइरहेको छु, मैले के युज गरिरहेको छु, पेन हो। यस्तै के हो त, त्यस्तो खालकोलाई हामी के भन्छौँ, PDA भनेर भन्दो रहेछौँ। भनेपछि हामीले सुरुमा के पढ्यौँ, डेस्कटप, त्यसपछि हामीले पढ्यौँ ल्यापटप, अहिले हामीले पढ्दैछौँ पाम टप। ल अब नेक्स्ट छ मिनी कम्प्युटर्स। अब मिनी कम्प्युटर भनेको के हो त, नामै मिनी छ, मिनी भनेको सानो कम्प्युटर हैन। अ मिनी कम्प्युटर इज अ मिडियम साइज्ड कम्प्युटर, यसलाई चाहिँ हामी मिडियम साइज्ड कम्प्युटर भनेर भन्छौँ, मिडियम साइज्ड कम्प्युटर। अनि मिनी कम्प्युटर्स चाहिँ 1960 मा डेभलप भएको रहेछ। अनि यस्तो खालको कम्प्युटरहरू चाहिँ मेनली ठुल्ठुलो युनिभर्सिटीहरूमा अनि इन्डस्ट्रीहरूमा जहाँ चाहिँ धेरै उत्पादनहरू हुन्छ हैन, चाउचाउ इन्डस्ट्री, अनि त्यसपछि चक्लेट इन्डस्ट्रीहरू त थाहा छ नि त हो, त्यस्तो ठुलो ठुलो इन्डस्ट्रीहरूमा चाहिँ युज हुँदो रहेछ। एन्ड अल्सो युज फर कमर्सियल एप्लिकेसन्स भनेको व्यापार बिजनेसहरूमा पनि युज हुन्छ। इन साइज एन्ड पावर, साइज भनेको साइज र पावर भनेको यसको काम हेर्दाखेरि चाहिँ मिनी कम्प्युटर्स लाई बिट्विन माइक्रो एन्ड मेन फ्रेम कम्प्युटर्स, यो चाहिँ माइक्रो र मेन फ्रेम कम्प्युटरको बिचमा हुन्छ है, बिचमा पर्छ भन्न खोजेको है, लाई भनेको पर्छ भनेको। इन जेनरल अ मिनी कम्प्युटर इज क्यापेबल अफ सपोर्टिङ युजर्स फ्रम 4 to about 200 अल टुगेदर भनेको यति धेरै युजरहरूलाई चाहिँ यसले ह्यान्डल गर्न सक्छ भनेको है, यति धेरै युजरहरूको काम यसले गर्न सक्छ भन्न खोजेको। 4 जना अथवा 4 देखि 200, 4 देखि 200 सम्मको युजरहरूको लागि चाहिँ यसले काम गर्न सक्छ अल टुगेदर भनेर भनेको है। ल यो चाहिँ के हो त, अहिले हामीले पढेको माइक्रो कम्प्युटर्स भित्र पर्छ। माइक्रो कम्प्युटर पढ्यौँ अनि मिनी कम्प्युटर्स पनि पढ्यौँ, यो चाहिँ 1 नम्बर है। यो भित्र के पर्यो, यो भित्र ए पर्यो, डेस्कटप पर्यो, अनि बीमा ल्यापटप पर्यो, अनि सीमा पाम टप पर्यो, अनि त्यसपछि यो भनेको चाहिँ सेकेन्ड नम्बरमा पर्यो मिनी कम्प्युटर्स। अब थर्ड नम्बरमा मेन फ्रेम कम्प्युटर्स। मेन फ्रेम कम्प्युटर भनेको के हो, यस्तो खालको हुन्छ है, यो पिक्चरमा भए जस्तो हुन्छ, ठुलो हुन्छ मेन फ्रेम कम्प्युटर। अ मेन फ्रेम कम्प्युटर इज अ भेरी लार्ज कम्प्युटर, एकदमै ठुलो हुन्छ। अब देख्दै थाहा भइसक्यो नि त हामीलाई, यो त धेरै ठुलो हो नि त हैन, हामीले हेरेको ल्यापटप, पाम टप, डेस्कटप भन्दा त्यो त कति ठुलो ठुलो नि है। द नेम कम्स फ्रम द वे द मेसिन इज मेड है, यसको नाम चाहिँ कसरी आएको त, यो मेसिन बने सँगसँगै यसको यो मेन फ्रेम भन्ने नाम आयो। अनि अल द पार्ट्स अफ द कम्प्युटर लाइक प्रोसेसिङ, कम्युनिकेसन एट्सेट्रा वेयर हङ इन्टु अ फ्रेम, यो चाहिँ सबै के हुन्छ, झुन्डिरहेको हुन्छ अरे के, यसरी हङ भएको हुन्छ, झुन्डिरहेको हुन्छ यो। Thus, the main computer is built into a frame, therefore it is called mainframe भनेको त्यही भएर चाहिँ सबै पार्टहरू चाहिँ एउटा फ्रेममा झुन्डिरहेको हुन्छ, जस कारणले हामीले यसलाई चाहिँ के भनेको रहेछौँ त, मेन फ्रेम भनेको रहेछौँ। मेन पार्टहरू, मेन कम्प्युटरको पार्टहरू चाहिँ सबै फ्रेममा झुन्डिरहेको हुन्छ, त्यही भएर यसलाई मेन फ्रेम भनियो हैन। दे आर मोर एक्सपेन्सिभ देन पिसिज एन्ड मिनी कम्प्युटर्स, यो चाहिँ एकदमै धेरै एक्सपेन्सिभ हुन्छ है। हामीले
युज गरेको पर्सनल कम्प्युटर। पिसी भनेको के हो? पर्सनल कम्प्युटर। पर्सनल कम्प्युटर र मिनी कम्प्युटर्स भन्दा मेन फ्रेम कम्प्युटर्स चाहिँ एकदमै धेरै महँगो हुन्छ। यो धेरै ठुलो पनि हुन्छ हैन। त्यसै कारणले पनि यो के हुन्छ? अलिकति महँगो पनि हुन्छ र यसको चाहिँ के हुन्छ? लार्ज स्टोरेज क्यापासिटी हुन्छ। अघि मैले सुरुमा तपाईहरुलाई पढाएँ नि, स्टोरेज क्यापासिटी भनेको के हो त? यसले स्टोर गरेर राख्ने यसको क्षमता जुन चाहिँ अरु कम्प्युटर भन्दा धेरै हुन्छ। त्यसकारणले यो महँगो पनि हुन्छ है। दे आर मेनली युज्ड इन बिग इन्डस्ट्रिज। यो चाहिँ ठुल्ठुलो इन्डस्ट्रीहरुमा एकदमै ठुलो इन्डस्ट्रीहरु है। अनि त्यसपछि बैंकिङ, ठुल्ठुलो बैंकहरु, बैंकको मेन ठाउँहरु हुन्छ नि, मेन अफिसहरुमा त्यस्तोमा चाहिँ युज हुन्छ। अनि साइन्टिफिक ल्याब, ठुल्ठुलो साइन्सको ल्याबहरु गर्ने ठाउँमा हैन, साइन्टिस्टहरुले रिसर्च गर्ने ठाउँमा त्यस्तोमा चाहिँ यस्तो खालको कम्प्युटर युज हुँदो रहेछ। ठुल्ठुलो रिसर्च गर्नलाई त धेरै गाह्रो हुन्छ नि त हैन, धेरै ठुल्ठुलो डिभाइसहरु चाहिन्छ। त्यसकारणले चाहिँ ठुलो साइन्टिफिक ल्याबहरुमा यो मेन फ्रेम भन्ने कम्प्युटर युज हुँदो रहेछ। टु म्यानेज देयर अपरेसन, के को लागि भन्दा उनीहरुले गर्ने काम त्यसलाई म्यानेज गर्नको लागि। व्हेन इनर्मस अमाउन्ट अफ डेटा आर प्रोसेस्ड भनेको धेरै डेटाहरु, इनर्मस भनेको ह्युज भनेको है, ह्युज धेरै भन्न खोजेको। धेरै डेटाहरु चाहिँ प्रोसेस हुने क्रममा त्यसलाई म्यानेज गर्नको लागि चाहिँ अब धेरै कामहरु गर्दै छ, एकदमै गाह्रो काम गर्दै छ भने सानो कम्प्युटरले त हुँदैन। त्यसभएर यसलाई के चाहिन्छ त? ठुलो कम्प्युटर चाहिन्छ। जस कारणले यो मेन फ्रेम कम्प्युटर पनि त्यसमध्ये एउटा पर्छ हैन। ल हामीले बुझ्यौ है, मेन फ्रेम कम्प्युटर भनेको बुझ्यौ। अब लास्ट हाम्रो 4 नम्बरको कम्प्युटर चाहिँ के हो त? सुपर कम्प्युटर। नामै सुन्दा सुपर छ, यसले काम पनि सुपरै गर्छ है। एकदमै फास्ट कम्प्युटर हो, एकदमै ठुलो। सबभन्दा हेर्नुस् त कति ठुलो छ, यो पुरै एउटा कम्प्युटर हो के। यति एउटा, अनि यता यस्तो यो सबै के हो त? सुपर कम्प्युटर हो। कति ठुलो छ नि त हैन। सुपर कम्प्युटर आर द लार्जेस्ट एन्ड फास्टेस्ट टाइप अफ कम्प्युटर्स। यो चाहिँ एकदमै फास्ट पनि हुन्छ, एकदमै लार्ज पनि हुन्छ हैन। दे आर भेरी एक्सपेन्सिभ, धेरै एक्सपेन्सिभ पनि हुन्छ। एन्ड आर युज्ड फर स्पेशलाइज्ड फङ्सन्स भनेको कुनै एउटा स्पेशलाइज्ड भनेको चाहिँ यही कामको लागि भनेर चाहिँ युज भएको हुन्छ के। ठुल्ठुलो कामहरु है। एकदमै सबभन्दा धेरै एक्सपेन्सिभ, सबभन्दा धेरै महँगो नै यही कम्प्युटर हो, सुपर कम्प्युटर। नामै सुपर छ, यसले काम पनि त्यस्तै सुपर काम गर्ने भएको भएर यसलाई के भएको त? एकदमै महँगो भएको है। कत्रो ठुलो छ हेर्नुस् न। यसले धेरै स्पेस पनि खान्छ के। यसलाई हाम्रो घरमा राख्न त सकिदैन नि त। यसले त हाम्रो पुरै एउटा कोठा नै खाइदिन्छ के यो कम्प्युटरले त। भनेपछि हामी यस्तो कम्प्युटर युज गर्न सक्छौं त? सक्दैनौं। अनि that involves huge amount of mathematical calculation भनेको अघि मैले भनिसके तपाईहरुलाई। हामीले गाह्रो एकदमै गाह्रो म्याथको क्याल्कुलेसनहरु गर्नु पर्यो भने चाहिँ के युज हुँदो रहेछ? सुपर कम्प्युटर। तर हाम्रो गाह्रो भनेको हाम्रो क्यारी आको एडिसन, बरो आको सबट्र्याक्सन त्यस्तो होइन है। फेरि त्यो त हाम्रो लागि पो गाह्रो भयो त हैन। हामी सानो क्लासमा भएर पो गाह्रो भयो त। तर त्यो त धेरै सजिलो कुरा हो। पछि बुझ्नुहुन्छ के तपाईहरुले, जब तपाईहरु ठुलो क्लासमा पुग्नुहुन्छ। अनि अहिलेको म्याथको हिसाबहरु, म्याथको क्याल्कुलेसनहरु चाहिँ तपाईहरुलाई एकदमै इजी लाग्छ के। गाह्रो छैन नि त ए। तर हामीलाई त त्यस्तै सर म्याडमहरुले, दाइ दिदीहरुले डराइदिएको के। गाह्रो हुन्छ, राम्रोसँग पढ भनेर चाहिँ हामीलाई त्यो डर देखाइदिएको हो के। तर एक्चुअली गाह्रो हुन्छ त? हुँदैन। अनलाइक मेन फ्रेम्स एन्ड मिनी कम्प्युटर्स, सुपर कम्प्युटर केमा युज हुन्छ? आर युज्ड फर वर्क लाइक फाइन्डिङ आउट क्लाइमेटिक कन्डिसन। अब जस्तै आज पानी पर्छ कि पर्दैन हैन, घाम लाग्छ कि लाग्दैन, त्यस्तो कुराहरु पनि थाहा हुन्छ के सुपर कम्प्युटरबाट। कसरी थाहा हुँदो रहेछ भने त तपाईहरुलाई लाग्थ्यो होला नि त हैन। हो, यस्तोको लागि चाहिँ यस्तै ठुलो सुपर कम्प्युटरहरु युज हुन्छ।
क्रिएसन अफ एटम बम, बाफ्रे, बमहरू बनाउनको लागि, अनि न्युक्लियर इनर्जी रिसर्च हैन। फाइन्डिङ ओयल भनेको तेल पत्ता लगाउनलाई। अब तपाईहरुले खाने, हामीले खाने अनि तरकारीमा बनाउँदा हालेर खाने तेल हैन, त्यस्तो तेलहरु चाहिँ कहाँ पाइन्छ त थाहा छ तपाईहरुलाई? हामीले दोकानमा त पाउँछौं किनेर, तर त्यो तेलको उत्पादन चाहिँ कहाँ हुन्छ त? तेल कहाँबाट बनाइन्छ त? त्यो त हामीलाई थाहा छैन नि त। हो, त्यो तेल चाहिँ हामी खोज्छौं के। अब हामीले बाइकमा हाल्ने पेट्रोल हैन, अनि डिजलहरु, गाडीमा हाल्ने डिजल, पेट्रोलहरु, त्यो सबै कहाँबाट बन्छ त भन्दाखेरि यस्तै कुराहरु, त्यो कहाँ छ, कसरी बनेको छ भन्ने कुराहरु चाहिँ थाहा पाउनलाई हेल्प कसले गर्छ? सुपर कम्प्युटरले। अब हामीलाई नर्मली त थाहा हुँदैन नि त तेल कहाँ छ भनेर। हामीले त जमिनबाट निकाल्छौं तेल हैन, जमिनमा खन्दा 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 तल धेरै खनिसकेपछि चाहिँ तल तेल हुन्छ। अब फेरि मैले यो भने भनेर अहिले भर्खरै बाहिर गएर खनेर चाहिँ हेर्ने होइन है तेल कहाँ छ भनेर, त्यस्तो चाहिँ हुँदैन। किनभने यस्तो खालको थोरै हामीले थोरै खने जस्तो होइन के। यसको लागि त ठुलो उनै ल्याएर पुरै मज्जाले खनेर हैन, तलसम्म धेरै गहिराईमा खनेर निकाल्नु पर्ने हुन्छ। तर कुन ठाउँमा छ त तेल भनेर त थाहा पाउनु पर्यो नि त। जहाँ पाए त्यही खनेर त भएन। खन्दै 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 जाने भने त जताततै खाल्टो मात्रै हुन्छ। त्यस्तो होइन नि त हैन। एउटा ठाउँमा यहाँनेर चाहिँ तेल छ है, यहाँबाट हामीले तेल खनेर निकाल्न सकिन्छ, तेलको उत्पादन गर्न सकिन्छ भनेर त भन्ने एउटा ठाउँ हुन्छ नि त। हो, त्यो ठाउँ पत्ता लगाउनको लागि केले हामीलाई हेल्प गर्छ त भन्दा सुपर कम्प्युटरले। त्योसँग त्यस्तो खालको क्षमता हुन्छ के। अनि अर्थक्वेक प्रेडिक्सन, अब अहिले कतिचोटि भूकम्प गइरहेको छ हैन, त्यो भूकम्प जाँदाखेरि चाहिँ अब भूकम्प आउँदैछ है, अब यस्तो खालको भूकम्प आउँदैछ, यस्तो भूकम्प आउँछ भनेर चाहिँ त्यो अर्थक्वेक प्रेडिक्सन भनेको प्रेडिक्ट गर्ने के। अब के हुनेवालामा छ भनेर चाहिँ त्यसलाई फाइन्ड आउट गर्ने, प्रेडिक्ट गर्ने हो। त्यसको लागि पनि सुपर कम्प्युटर युज हुन्छ। अनि अर्को रहेछ मेकिङ रोबोट। रोबोट बनाउनको लागि थाहा छ नि रोबोट भनेको के हो? हामीले जे काम गर्यो भने त्यही गर्छ, ज्ञानी भएर गर्छ हैन। हो, त्यस्तो खालको रोबोटहरु बनाउनको लागि पनि सुपर कम्प्युटर युज हुन्छ। दे आर also used to help in important government and military work and astronomy। अब यसले चाहिँ ठुल्ठुलो गभर्नमेन्टको काममा हैन, सरकार हाम्रो देशको गभर्नमेन्टको काममा, अनि मिलिटरी वर्क भनेको अब यस्तै लडाईहरुमा जाँदा एटम बमहरु बनाउनको लागि हेल्प हुन्छ भने मैले हैन, त्यस्तो खालको धेरै कुराहरुमा। अब जस्तै एस्ट्रोनोमी भनेको अब क्लाइमेटको कुराहरु, अनि त्यसपछि चन्द्रमामा के छ, कस्तो छ, चन्द्रमामा पुगेर आएको भनेर भन्छ नि हैन। हो, त्यस्तो खालको एस्ट्रोनोमीसँग रिलेटेड, हाम्रो एस्ट्रोलोजीसँग रिलेटेड कुराहरु हैन, त्यो सबै कुराहरु फाइन्ड आउट गर्नको लागि पनि के युज हुन्छ? सुपर कम्प्युटर युज हुँदो रहेछ। ल अब हेर्नुस् त यसले कसरी कम्प्युटर चलाइरहेको छ। हामीले पनि कम्प्युटर चलाउनु पर्यो हैन, पढ्नु पर्यो। अनि पढेर भइसकेपछि म तपाईहरुलाई यो फुल दिन्छु ल। अब हामी एक्सरसाइज गर्छौं। एक्सरसाइज एकदमै सजिलो छ, एकदमै सजिलो छ। तपाईहरुले एकदमै छिट्टो गर्न सक्नुहुन्छ है। फर्स्टमा छ स्टेट वेदर द फलोइङ स्टेटमेन्ट्स आर ट्रू अर फल्स भनेको ट्रू हो कि फल्स हो पत्ता लगाउनु पर्यो। फर्स्ट क्वेशनमा छ द सुपर कम्प्युटर इज द लार्जेस्ट एन्ड द फास्टेस्ट कम्प्युटर। हो त? सुपर कम्प्युटर लार्जेस्ट र फास्टेस्ट कम्प्युटर हो? एकदमै हो। सो दिस इज ट्रू। द माइक्रो कम्प्युटर इज द बिगेस्ट कम्प्युटर। हो त? होइन, त्यो त स्मल साइजमा हुन्छ। मिनी फ्रेम कम्प्युटर पो हो त, माइक्रो कम्प्युटर त होइन नि त। भनेपछि के हो यो? फल्स हो। अनि थर्डमा छ एनालाइटिकल इन्जिन ह्याड 50,000 पार्ट्स। हो त? एक्ज्याक्टली हो नि, ट्रू हो। अनि अर्को छ अ डेस्कटप क्यान बी क्यारिड अराउन्ड भनेको डेस्कटपलाई हामीले एक ठाउँबाट अर्को ठाउँमा बोकेर हिँड्न सक्छौं त? सक्दैनौं, द्याट इज फल्स।
अब अर्को छ ल्यापटप आर पोर्टेबल कम्प्युटर्स। ल्यापटप भनेको एक ठाउँबाट अर्को ठाउँमा लैजान सकिन्छ, मजाले सकिन्छ। सो द्याट इज ट्रु। फर्स्ट क्वेसन त सक्यो। अब सेकेन्डमा हेर्छौँ एरेन्ज द फलोइङ डिभाइसेस इन क्रोनोलोजिकल अर्डर। यसलाई अब हामीले क्रोनोलोजिकल अर्डरमा मिलाउनु पर्यो भनेको डेट अनुसार मिलाउनु पर्यो। सबभन्दा पहिला के इन्भेन्ट गरेको हो त? अबाकस। कहिले इन्भेन्ट गरेको त्यो लेख्नु पर्यो है। फर्स्टमा के रहेछ? अबाकस। सेकेन्डमा नेपियर्स बोन, NAPIERS, नेपियर्स बोन। त्यसपछि स्लाइड रुल, अनि त्यसपछि पास्कलाइन, PASCALIN, पास्कलाइन। अनि त्यसपछि बनेको हो बल्ल एनालाइटिकल इन्जिन है। ल ठिक छ, बुझ्नुभयो है। अब अबाकस कहिले इन्भेन्ट गरेको थियो त्यो लेख्नु पर्यो। अबाकस कहिले इन्भेन्ट गरेको? 2400 BC मा। मैले अगाडि पढाइसकेँ, तपाईँहरूले के गर्नु पर्यो? त्यसलाई टिप्नु पर्यो है, बिर्सिन्छ नि त फेरि, त्यही भएर टिप्नुपर्छ। अनि त्यसपछि नेपियर्स बोन कसले इन्भेन्ट गरेको? जोन नेपियरले। कहिले? इन 1617 मा। अनि स्लाइड रुल कहिले इन्भेन्ट भएको? इन 1622 मा। घोक्नु पर्यो है, याद गर्नु पर्यो। अनि पास्कलाइन कहिले इन्भेन्ट गरेको? 1642 मा। त्यसपछि अर्को छ एनालाइटिकल इन्जिन चाहिँ कहिले डेभलप गरेको रहेछ? कसले? चार्ल्स ब्याबेजले 1833 मा। ल यो याद गर्नु पर्यो है। सुरुमा अबाकस डेभलप भएको रहेछ कहिले? 2400 BC मा। अनि सेकेन्डमा नेपियर्स बोन कहिले भएको? 1617 मा। थर्डमा स्लाइड रुल कहिले भएको? 1622 मा। अनि फोर्थमा पास्कलाइन कहिले भएको? 1642 मा है, पास्कलाइन। स्लाइड रुल चाहिँ 1622 मा। अनि एनालाइटिकल इन्जिन चाहिँ 1833 मा। ल सेकेन्ड नम्बरको क्वेसन पनि हामीले सल्भ गरियो। अब जाउँ थर्ड नम्बरमा। आइडेन्टिफाई एन्ड राइट द नेम्स अफ द फलोइङ इन्भेन्टर। भनेको पत्ता लगाउने यो मान्छे को हो र यो मान्छेले चाहिँ के इन्भेन्ट गरेको थियो, कहिले इन्भेन्ट गरेको थियो भनेर चाहिँ अब हामीले के गर्नु पर्यो त? फाइन्ड आउट गर्नु पर्यो है। अगाडि मैले पढाइसकेको छु तपाईँहरूलाई, त्यो भएर थाहा पाउनु पर्यो। यो मान्छे को हो त? यस्तो ज्ञानी मान्छे को हो? विलियम अक्टर्ड है। नाम लेख्नु पर्यो, को मान्छे हो भनेर नाम लेख्नु पर्यो। विलियम अक्टर्ड। उहाँले के इन्भेन्ट गर्नुभएको थियो त? ही इन्भेन्टेड स्लाइड रुल है। उहाँले स्लाइड रुल इन्भेन्ट गर्नुभएको थियो फर्स्टमा। अब सेकेन्डमा उहाँ को हुनुहुन्छ त? ब्लेज पास्कल है। ब्लेज पास्कल उहाँले के इन्भेन्ट गर्नुभयो त? ही इन्भेन्टेड पास्कलाइन। पास्कलाइन इन कहिले हो पास्कलाइन इन्भेन्ट भएको? 1642 मा। अब स्लाइड रुल पनि भनौँ है। इन स्लाइड रुल कहिले भएको हो? 1622 मा। अनि उहाँको हो त? ही इज द फादर अफ कम्प्युटर हो कि नै? हाम्रो को हो त उहाँ? चार्ल्स ब्याबेज हाम्रो फादर हो।
कम्प्युटरको फादर हो उहाँले कम्प्युटरको आविष्कार गर्नुभएको थियो सबभन्दा पहिला। ही इन्भेन्टेड, उहाँले त डिफरेन्स इन्जिन र एनालाइटिकल इन्जिन दुइटै इन्भेन्ट गर्नुभयो है। ही इन्भेन्टेड डिफरेन्स इन्जिन इन 1822 मा एन्ड एनालाइटिकल इन्जिन इन, कहिले हो त एनालाइटिकल इन्जिन? इन 1833 मा। ल ठिक छ, ठिक छ। अब अर्को हुनुहुन्छ उहाँको हो त लेडी अगस्टा, हो कि नै? लेडी एडा अगस्टा, AUGUSTA अगस्टा। उहाँले के गर्नुभयो त? उहाँले प्रोग्रामिङ पत्ता लगाउनु भएको हो है, प्रोग्राम पत्ता लगाउनु भएको। त्यही भएर हामी उहाँलाई के भन्छौँ? फर्स्ट कम्प्युटर प्रोग्रामर भनेर भन्छौँ। सी डेभलप्ड प्रोग्राम्स फर पर्फर्मिङ, भनेको गर्नको लागि के? म्याथमेटिकल क्यालकुलेसन्स, म्याथमेटिकल क्यालकुलेसन्स। ठिक छ, ठिक छ। ल अब थर्ड पनि सक्यो, अब फोर्थमा हेरौँ। म्याच द फलोइङ कम्प्युटर विथ देयर नेम्स। अब हामीले के गर्नु पर्यो त? म्याच गर्नु पर्यो। फर्स्टमा के छ? पाम टप। पाम टप कुन हो त हाम्रो पाममा अट्ने? दिस इज अ पाम टप है। अनि सुपर कम्प्युटर कुन हो? दिस इज अ सुपर कम्प्युटर, सुपर कम्प्युटर। अनि डेस्कटप कुन हो? यो हो। त्यसपछि मिनी कम्प्युटर कुन हो? यो हो। ल यसरी के गर्नु पर्यो? म्याच गर्नु पर्यो। अब आउँछ अर्को च्याप्टर, सकियो हाम्रो एक्सर्साइज हैन। हामीले सेकेन्ड च्याप्टरमा के पढ्यौँ? हिस्ट्री अफ कम्प्युटर पढ्यौँ, कम्प्युटरको सुरुवात कसरी भयो, अनि कसले के डेभलप गर्नुभयो, कुन कुन वर्षमा, कुन कुन इयरमा, त्यो हामीले पढ्यौँ। सबैजनाको चित्र पनि हेऱ्यौँ। अनि सुपर कम्प्युटर कस्तो हुँदो रहेछ, माइक्रो कम्प्युटर कस्तो हुँदो रहेछ, मेन फ्रेम कस्तो हुँदो रहेछ, मिनी कम्प्युटर कस्तो हुँदो रहेछ, सबै पढ्यौँ हामीले है। कसरी काम हुन्छ सबै हेऱ्यौँ। अब हामी नेक्स्ट च्याप्टर, हाम्रो च्याप्टर थर्ड के हो त? कम्प्युटर हार्डवेयर। कम्प्युटर हार्डवेयर भनेको के हो? हाम्रो नेक्स्ट च्याप्टर छ। त्यो च्याप्टर चाहिँ म तपाईहरुलाई नेक्स्ट भिडियोमा लिएर आउनेछु। त्यतिन्जेलसम्मको लागि चाहिँ म तपाईहरुको टिचर आशिका खनाल तपाईहरुबाट बिदा हुन चाहन्छु। धन्यवाद।